अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट नेकपा एमालेका सचिव विष्णु पौडेल आफ्ना माओवादी प्रतिस्पर्धीलाई झण्डै 2500 मतको अन्तरले पछि पार्दै विजयी भएका थिए। यस पटक पनि उनले त्यो विरासत कायमै राख्ने अपेक्षा एमालेको छ। तर यो क्षेत्रमा एकीकृत माओवादीका तर्फबाट पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई उम्मेद्वार बनेपछि निर्वाचनमा निकै कसिलो प्रतिस्पर्धा हुने देखिएको छ। विगतदेखि निर्वाचन जित्दै आएको स्थानीय बासिन्दा भएको मन्त्रीको हैसियतमा पनि जिल्लाको विकास निर्माणमा योगदान गरेको जस्ता कारणले पनि पौडेल स्थानीय माझ लोकप्रिय मानिन्छन् भने देशको प्रधानमन्त्री भइसकेको र प्रमुख पार्टीको शीर्ष नेता भएकाले भट्टराई स्थानीयका लागि ध्यान खिच्ने उम्मेद्वार बनेका छन्। चुनावी दौड़मा यही क्षेत्रबाट उम्मेद्वार बनेका नेपाली काँग्रेसका पुराना नेता सूर्य प्रसाद प्रधानलाई पनि कम आँक्न नमिल्ने विश्लेषण गरिएको छ। तीनै जना उम्मेद्वारहरू अहिले जीवन मरणको लडाईका रूपमा यस क्षेत्रमा लागि परेका छन्। एक चरणको अभियान सकेर मंगलबार फेरि बुटवल पुगेका भट्टराई घर दैलो अभियान व्यस्त छन्। बुटवल नगरपालिका वार्ड नम्बर 9 दीप नगरमा घर दैलो कार्यक्रम गर्ने क्रममा भेटिएका भट्टराईले आफूसँग यो क्षेत्रको विकास गर्ने स्पष्ट खाका रहेकोले आफूलाई जनताले मत दिने आशा व्यक्त गरे। यो ठाउँलाई हामीले विश्व शान्ति केन्द्रको रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय बौद्धिक पर्यटनको एउटा केन्द्र बनाउने हो भने 50 लाख पर्यटकहरू यहाँ आउन सक्छन् र यसले चाहिँ नेपालको आर्थिक विकासमा ठुलो योगदान गर्न सक्छ। त्यही सोचका साथ म यहाँ आएको छु र म एउटा विकासको विद्यार्थी हुनुको नाताले, विकास योजनाको विद्यार्थी हुनुको नाताले पनि मैले केही गर्न सक्छु भन्ने मलाई विश्वास छ र जनताले त्यही भरोसामा मलाई साथ दिनु। एमाले उम्मेद्वार पौडेलको तर्क पनि कम छैन। आफू यो क्षेत्रको इमान्दार र विकास प्रेमी नेता भएकोले जनताको अपार माया पाएको र पाइरहने उनको जिकिर छ। घर दैलो अभियानकै क्रममा बुटवल नगरपालिका वार्ड नम्बर 6 ज्योति पथमा भेटिएका पौडेलले विगतको भन्दा धेरै मत ल्याएर विजयी हुने दावी गरे। यो क्षेत्रलाई देशको नमुना निर्वाचन क्षेत्र र यो जिल्लालाई देशको नमुना निर्वाचन क्षेत्र बनाउने योजनाको साथमा हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा जनता समक्ष प्रस्तुत गरिसकेका छौँ। हामी 64 सालमा पनि विजयी भएका थियौँ तर त्योभन्दा धेरै ठुलो मतको अन्तरमा यसपटक हामी विजयी भन्दैछौँ, नेकपा एमाले विजयी भन्दैछ। प्रत्येक घर घरमा आफू परिचित रहेको बताउने काङ्ग्रेस उम्मेद्वार प्रधान पनि विगतमा सांसद र मेयरको हैसियतमा बुटवलवासीका लागि आफूले थुप्रै काम गरेको जनताले सम्झिरहेको जिकिर गर्छन्। मोतीपुर गाविस 1 मनोरा पुलमा घर दैलो कार्यक्रममा भेटिएका प्रधानले बुटवलको साना योजनादेखि ठुला योजना ल्याउन आफ्नै देन रहेकोले निर्वाचन जित्ने दावी गरे। म त समाजसेवी नै हो नि, यहाँ त धेरै विकास निर्माण गरेको छु। अब यो एउटा भन्नु साथी छैन, यहाँ मैले विकास निर्माण गरेको 2022-2025 होला, 10 लाखभन्दा बढ्ता माथि गरेको, 10 लाखभन्दा तल गरेको सानो थोरै छ होला, किनभने त्यो हिसाबले पनि मैले मत पाउनुपर्छ भन्ने मेरो आग्रह छ। यो क्षेत्रमा 65,204 मतदाता रहेका छन् भने 10 स्वतन्त्र सहित 31 जना उम्मेद्वार मैदानमा छन्। पहिलो पटक यो क्षेत्रको उम्मेद्वार बन्नुभएका एकीकृत नेकपा माओवादीका डाक्टर बाबुराम भट्टराई निर्वाचन जित्ने दाउमा हुनुहुन्छ। नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेल विगतको नतिजा दोहोऱ्याउने योजनामा हुनुहुन्छ। दुई शीर्ष नेता बीचको यो कडा प्रतिस्पर्धाको फाइदा लिने होडमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका उम्मेद्वार सूर्यप्रसाद प्रधान। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ केशव भण्डारी र सञ्जीव बगाले बुटवल।